यो अकिंचन दास तपाईं को चरण सेवक जगत नंदन को कोटि कोटि प्रेम प्रणाम प्रणाम प्रणाम। सुंदर साथ तथा भक्तजन विगत 2 दिन अगाडि देखि हामी यो सुंदर गृहमा यो सुंदर सुवेदी परिवार को गृह निवास में एकत्र भएर ब्रह्मचर्चा को आनंद लिरहेका छौं। विशेषतः यो कार्यक्रम किन आयोजना गरियो, के का लागि आयोजना गरियो भन्दाखेरि सुवेदी परिवार का ज्ञात अज्ञात पितृहरूको स्मृतिमा सम्पूर्ण पितृहरूको कल्याण होस् र परम धामवासी पवित्र आत्माहरूको स्मृतिमा घर परिवारमा सुख शान्ति समृद्धि सँगसँगै यो घरको एउटा समुद्घाटन, गृह प्रवेश, वास्तु पूजा सम्पूर्ण यी सबै कार्यक्रमहरूलाई मिलाएर एकत्र गरेर यो सुन्दर कार्यक्रमको आयोजना गरिएको छ। यो पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। भक्तजन सुन्दर साथजी, हाम्रो रमेश दाजुको विशेष प्रेमलाई, श्रद्धालाई, भावलाई, भक्तिलाई श्री राजी श्यामाजीले स्वीकार गरेर आज यो दिव्य सुअवसर हामी सबैलाई प्रदान गर्नुभएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। श्री परमात्माले, श्री राजीले हामीलाई मेहेर गर्नुभएको छ। यहाँहरू सबैले मेहेर सागर त पाठ गर्नुहुन्छ नि? ओहो, गीता पाठ गर्नुहुन्छ, विभिन्न शास्त्र पुराणहरूको अध्ययन चिन्तन गर्नुहुन्छ। त परमात्मा को कृपा, कृष्ण कृपा, श्री राजी को कृपा कसलाई हुन्छ भन्नुहोस् त? जसको सम्बन्ध परमात्मासँग छ, जसले सम्बन्ध परमात्मासँग बनाएको छ, जो परमात्मा को समर्पित भक्त छ, प्रेमी भक्त छ, उत्सर्गित बलिहारी भक्त छ, सुंदर साथ छ भने उसैलाई परमात्मा को कृपा हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। पूरी मेहर जित हक की तित और का चाहियत, हक मेहर तित होता है, जित असल है निशवत। कति सुंदर कुरा गर्नु भएको छ महामती प्राणनाथजीले। पूरी मेहर जित हक की तित और का चाहियत, जसलाई परमात्मा को पूर्ण कृपा हुन्छ। बुझ्दै हुनुहुन्छ नि? जसलाई परमात्मा को पूर्ण कृपा हुन्छ। पूरी मेहर भनेको, मेहर भनेको कृपा, मेहर भनेको दया, मेहर भनेको अनुकंपा, अनुग्रह, जसलाई परमात्मा को हुन्छ। ओहो, पूरी मेहर जित हक की, जसलाई परमात्मा को, जहाँ परमात्मा को मेहर हुन्छ तीत और का चाहिए त? त्यहाँ के चाहिन्छ भन्नुहोस् त? केही चाहिन्छ? सबैभन्दा ठुलो के रहेछ भन्नुहोस् त? परमात्मा को कृपा। कृष्ण कन्हैया लाल के। बुझ्दै हुनुहुन्छ आमा बुवा हो? बुझ्दै हुनुहुन्छ? कति सुन्दर कुरा गर्नु भएको छ। जहाँ परमात्मा को कृपा हुन्छ, जसलाई परमात्मा को कृपा हुन्छ, दया वर्षिन्छ, त्यहाँ केही चाहियो? सबैभन्दा ठुलो त के रहेछ भन्नुहोस् त? सम्पत्ति, कृपा। हामी कृपा सिद्धि बन्न सक्नुपर्छ। परमात्मा स्वतः सिद्ध हुनुहुन्छ। परमात्माले केही सिद्धि गर्नु पर्दैन हो, सिद्धि चाहिँ हामीले गर्ने। केमा सिद्धि गर्ने? परमात्मा को प्रेम, श्री राजी को प्रेम में, श्री कृष्ण को प्रेम में सिद्धि करने। बस जब हमें परमात्मा को प्रेम में डुब्छौं, श्री कृष्ण प्रेम में डुब्छौं, श्री कृष्ण भक्ति में डुब्छौं, तब हामीलाई परमात्माले कृपा गर्नुहुन्छ, मेहेर वर्षाउनुहुन्छ, कृपा वर्षाउनुहुन्छ। मेरी सखी मेरो शरणमा आई हो, संसार में भड़केकी थी, अलमल्लिएकी थी। यो असत जड़ दुख खेल हेर्न आएकी सखी हो। मायाले अलमल्याएको थियो, मायाले भुल्याएको थियो। मायाको भ्रममा परेर यो जगत नै मेरो हो, मेरो परिवार, मेरो धन सम्पत्ति, मेरो शरीर, आत्मा विस्मृति भइसकेको थियो।
धनी विस्मृति, राज्य विस्मृति, कृष्ण विस्मृति भइसकेको थियो। तर धनीले के भन्दै हुनुहुन्छ? म तपाईहरुलाई सम्झाउन आइरहेको छु, म तपाईहरुलाई जगाउन आइरहेको छु। म अज्ञान रूपी निद्रामा सुत्न दिन्न, संसारको भ्रममा, मायामा, मायाको बसमा म पर्न दिन्न। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण म वाणी रूप भएर आएको छु, म ब्रह्म ज्ञानको रूपमा आएको छु, म शास्त्र पुराणको रूपमा आएको छु, म गीता भागवतको रूपमा आएको छु। किन आएको छु भन्दाखेरि म तपाईहरुलाई जगाउनको लागि, सत्मार्गको, सन्मार्गको, दिव्य मार्गको, भक्ति मार्गको, प्रेम मार्गको बाटो देखाउनको लागि, मार्ग देखाउनको लागि म आएको छु। त्यसकारण शास्त्र पुराण पढ्नुहोस्, शास्त्र पुराणलाई अध्ययन गर्नुहोस्। जुन बाटो शास्त्र पुराणले देखाएको छ त्यो बाटोलाई के गर्नुहोस्? अनुसरण गर्नुहोस्। त्यो बाटोलाई तपाईहरुले के गर्नुहोस्? त्यो बाटोमा तपाई हिँड्नुहोस्। हो, तपाई लक्ष्यमा पुग्नुहुन्छ, तपाई गन्तव्यमा पुग्नुहुन्छ। हेर्नुहोस्, सुन्दर साथजी भक्तजन कति सुन्दर चर्चा गर्नु भएको छ। सम्पूर्ण शास्त्र पुराण हाम्रो लागि के हुन् भन्नुहोस् त? सन्देश चिठी। शास्त्र पुराणमा हाम्रो सन्देश छ, हाम्रा कुराहरू छन्। आत्माको कल्याण कसरी हुन्छ, आत्माको घर कहाँ हो, आत्माको स्वरूप कस्तो छ र आत्माका पति परमात्माको स्वरूप कस्तो छ। बोलो श्री कृष्ण कन्हैया लाल की। जब यो संसार छुट्छ, घर परिवार छुटिसकेपछि, हो यो शरीर छुटेपछि आत्माले प्राप्त गर्ने ठाउँ कस्तो छ। त्यसकारण पहिले हामीलाई शास्त्र पुराण पठाइदिनु भयो। हो, शास्त्र पुराण पठाइदिनु भयो। शास्त्र पुराणको अध्ययन गरेर, चिन्तन गरेर, सत्संग गरेर ज्ञानी बन्नुहोस्। जब हामी ज्ञानी हुन्छौँ, प्रेमी हुन्छौँ, भक्त बन्छौँ, सुन्दर साध बन्छौँ, तब परमात्माको हामीलाई कृपा प्राप्त हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। कृपा कसरी प्राप्त गर्ने, कृपा प्राप्त गर्ने पात्र कसरी बन्ने, त्यो सबै उपदेश कहाँ गरेको छ? शास्त्रमा गरिएको छ। र वाणीमा पनि भन्दै हुनुहुन्छ, श्रीमद् तारतम वाणीमा भन्दै हुनुहुन्छ, जसलाई परमात्माको कृपा हुन्छ, जसलाई धनीको मेहर हुन्छ, तीत और का चाहिए त हक मेहर तीत होता है, जिता असल है रिश्वत। हक भनेको परमात्मा, परमात्माको कृपा उसलाई हुन्छ। परमात्माको मेहर, करुणा उसलाई वर्षिन्छ। कसलाई भन्नुहोस् त? जसको सम्बन्ध परमात्मासँग छ, जसको सम्बन्ध श्री राज्यसँग छ, धनीसँग छ, जसले निशवत बनेको सम्बन्ध धनीसँग बनाएको छ। हो, परमात्मासँग बनाएको छ। परमात्मासँग सम्बन्ध कसरी बनाउने, कसरी बनाउने परमात्मासँग सम्बन्ध? मैले हिजो पनि चर्चा गरेँ, यो सबै नश्वर छ। संसार, यो शरीर, परिवार, धन सम्पत्ति सबै क्षणभर, पलभरमा सबै के हुन्छ? नाश हुन्छ। भनेपछि हाम्रो असली के रहेछ भन्नुहोस् त? हामीले असली सम्बन्ध चाहिँ कोसँग बनाउनु पर्छ? परमात्मासँग बनाउनु पर्छ। श्री राज्यसँग हाम्रो नित्य सम्बन्ध बनाउनु पर्छ। आत्माको सम्बन्ध परमात्मासँग छ भने यो पञ्चभौतिक शरीरको सम्बन्ध पञ्चभौतिक संसारसँग छ। बोलो श्री कृष्ण कन्हैया लाल की। हो किन भन्नुहोस् त? यो पांच तत्वले बनेको शरीर हो। पञ्चतत्वको शरीर सुन्नु भएको छ सबैले? यो शरीर कति तत्वले बनेको छ? पांच तत्वले बनेको छ। क्षिति जल पावक गगन समीरा, पंचरचित अधम शरीरा, पंचरचित अधम शरीरा। पृथ्वी, जल, तेज, वायु, आकाश, पांच तत्वले बनेको शरीर। अन्तिममा गएर कहाँ मिल्छ भन्नुहोस् त? पांच तत्वमा मिल्छ। मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन भन्नुहोस् त? कोही बोल्नु भएन त?
पञ्चतत्वमा मिल्छ। कसरी सुन्नुहोस्, यो शरीरलाई लगेर जलाइदिनुहोस्, यो खरानी हुन्छ। बुझ्नुभयो? यो शरीरलाई लगेर जलाइदिनुहोस्, खरानी हुन्छ। यो शरीरलाई लगेर माटोमा समाधि गर्नुहोस्, मिट्टीमा, यो माटोमा मिल्छ। पृथ्वी तत्वमा मिल्यो, खरानी पृथ्वी तत्वमा मिल्यो। लगेर समुद्रमा, सागरमा, नदीमा, कुवामा लगेर हालिदिनुहोस्, माछाको आहार हुन्छ, जलचरको आहार हुन्छ। हो किन भन्नुहोस् त? जलचरको आहार हुन्छ। यसलाई खुल्ला मैदानमा लगेर फ्याँकिदिनुहोस्, या तो कौवा किडा खाए, कौवाले किराले खान्छ, स्यालको यो गिद्धको आहार हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्दै हुनुहुन्छ नि? भनेपछि यो शरीर पञ्चतत्वमा मिल्छ, पञ्चतत्वले बनेको शरीर। बाँकी के रह्यो? आत्मा रह्यो। र आत्माको सम्बन्ध कोसँग रहेछ भन्नुहोस् त? आत्माको सम्बन्ध श्री कृष्ण परमात्मासँग, श्री राज्यसँग। अब यो आत्मालाई परमात्मासँग सम्बन्ध कसरी बनाउने, निशवत कसरी बनाउने भन्दाखेरि महामती प्रज्ञाजीले वाणीमा भन्नुभएको छ, खाते पीते उठते बैठते सोत स्वप्न जाग्रत दमन छोडी मासुक के जाकी असलहक निशवत। खाँदा पनि उहाँलाई नै सम्झिने हो, पिउँदा पनि परमात्मालाई सम्झिने, हिँड्दा पनि परमात्मालाई सम्झिने, बस्दा पनि परमात्मालाई सम्झिने। जब हामी रात्रि विश्राम गर्छौँ, विश्राम गर्नु अगाडि परमात्मालाई सम्झिने। जब विश्राम गरेर हामी बिहान उठ्छौँ, हामी जागृत हुन्छौँ, परमात्मालाई सम्झिने। जागृत भयौँ, उठ्यौँ, स्नान गर्न गयौँ, स्नान गर्दा पनि परमात्मालाई सम्झिने। स्नान गरिसक्यौँ, राज्यको दरबारमा, परमात्माको दरबारमा, मन्दिरमा प्रवेश गर्यौँ, परमात्मालाई सम्झिँदै सम्झिँदै परमात्माको गुणानुवाद गर्दै गर्दै जागिए श्री प्राणनाथ पाप्रात भयो प्यारे, प्रात सुमेरो अक्षरातीत धाम सुमेरो अक्षरातीत। आँखा रसाउँदैन सुन्दर साथी, हृदय पग्लिँदैन, कति आनन्द आउँछ। हो परमात्माको चिन्तन हे राज्य। यस्तो महान ज्ञान हामीलाई दिनुभएको छ। यो सम्पत्ति हामीले पूर्वजन्ममा त्यस्तो ठुलो के तपस्या गरेको थियो र आज यो महान ज्ञान हामीलाई प्राप्त भएको छ। यो महान भक्ति प्राप्त भएको छ। बिहानै उठेर परमात्माको चिन्तन, ओछ्यानमा छौँ, ओछ्यानबाट हामी जाग्यौँ। बहु जाग्ने बित्तिकै मेरो याद गर, संसारको होइन, संसार छोड्छ है, परिवार छोड्छ, मेरो याद गर, धनीको याद गर, मलाई याद गर। मसँग छ आनन्द, मेरो धाममा आनन्द छ। मेरो चरण कमलको चितवनी गर, मेरो इर्द गिर्द परिक्रमा गरिरहु हे सखी। सम्बन्ध मसँग राख, संसारसँग होइन। एक दिन संसारले तपाईलाई धोका दिन्छ। हो सम्बन्ध परिवारसँग राख, तर त्यसमा गहिरो, त्यस परिवार नै सर्वोपरि हो, संसार नै सर्वोपरि हो, भौतिक सम्पत्ति नै सर्वोपरि हो भनेर आसक्त नबना। आसक्त बन्छौ भने मेरो चरण कमलको बना, मेरो निज नामको बना, मेरो बना। हेर्नुहोस्, बिस्तारै बिस्तारै परमात्मासँग हाम्रो सम्बन्ध गहिरो हुँदै जान्छ। परमात्माले कृपा गर्नुहुन्छ, धनीले कृपा गर्नुहुन्छ। हेर्नुहोस् कति आनन्द आउँछ। हर समय, हर घडी, हर पल परमात्माको चिन्तन। यो जीवनलाई धर्ममय बनाउनु छ भने, राधा कृष्णमय बनाउनु छ, राज्य श्यामाजीमय बनाउनु छ भने हामीले पल पलमा उहाँकै चिन्तन। यो शरीर कति बेला छुट्छ कसैलाई पनि थाहा छैन। गरुड पुराणले भनेको छ, अनित्यानि शरीराणि विभवो नैव शाश्वतः। यो शरीर अनित्य छ है, जसलाई मेरो भनेर बसेका छौ, धेरै माया गर्छौ, त्यो अनित्य छ। हो भस्मान्तम शरीरम, अन्तिममा गएर यो शरीर भस्म हुन्छ, खरानी हुन्छ, मिट्टीमा मिल्छ। त्यसकारण सम्बन्ध परमात्मासँग।
निशब्द परमात्मासँग बनो, धनीसँग बनो, कृष्णसँग बनो। कृष्णको मेहर हुन्छ, कृष्ण कृपा हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। हामीले परमात्मालाई नचिनेर, प्रभुलाई नचिनेर, परमात्माको प्रेमको महत्व नबुझेर, धनीको महत्व नबुझेर हामी संसारमा भड्किरहेका हुन्छौँ, अल्मलिरहेका हुन्छौँ, हामी संसारमा हराइरहेका हुन्छौँ र आफूले आफूलाई पनि बिर्सिरहेका हुन्छौँ। र परमात्माले हामीलाई सम्झाइरहनु भएको छ, वाणीको द्वारा, वेद पुराण शास्त्रको द्वारा सम्झाइरहनु भएको छ। उत्तिष्ठतः जाग्रतः प्राप्य वरान् निबोधतः। अब उठ्नुहोस्, जाग्नुहोस्। हो, यहाँ सुतेर जाग्नु भन्न खोजेको होइन। अज्ञान रूपी अन्धकारमा अल्मलिएका छौ, अज्ञानमा सुतेका छौ, भ्रममा परेका छौ। त्यो भ्रमबाट अब जागृत हुनुपर्छ, त्यो अज्ञान रूपी निद्राबाट अब जाग्नुपर्छ। मैले जाग्ने ज्ञान लिएर आएको छु भन्नुहुन्छ महामती प्राणनाथजी। हो, जागो जगाओ जुगत सो, छोड़ो नींद विकार, पहचान कराऊं पियूसो, सफल करूं अवतार। कृष्ण कन्हैया लाल के। पहिला आफू जाग्ने, आफू नजागिकन अर्कालाई जगाउन सकिँदैन, हो कि भन्नुहोस् त। उदाहरणको लागि घर परिवारमा आफू पहिला उठ्नु भयो, पहिला उठिसकेपछि परिवार ढिलो उठ्नुहुन्छ भनेदेखि परिवारलाई छिटो उठाउनको लागि पहिला आफू के गर्नु पर्यो? परिवार भन्दा आफू पहिला जाग्नु पर्छ, आफू पहिला उठ्नु पर्यो र गएर हामीले उठाउन सक्छौँ नि। हो, त्यस्तै प्रकारले महामती प्राणनाथजी वाणीमा भन्नुहुन्छ, पहिला तपाईँ जाग्नुहोस्, पहिले तपाईँ आफ्नो आत्मालाई जगाउनुहोस्, जाग्रत प्राप्य प्राप्त गर्नुहोस्। के प्राप्त गर्ने त? जागेर के प्राप्त गर्ने भन्दाखेरि श्रीराजजीको चरण कमललाई प्राप्त गर्नुहोस्, त्यो मोल मिलाउलाई प्राप्त गर्नुहोस्। हो, जहाँ तपाईँ हाम्रो परात्म शरीर छ, जहाँ अविनाशी दिव्य देह छ, यो फिजिकल बडी मोल मिलापमा भएको, परम धाममा भएको हो, त्यो शरीरलाई के भनिन्छ? परात्म। ओके, द डिभाइन बडी, जो नित्य शाश्वत अपरिवर्तनशील छ। अब त्यो दिव्य मोल मिलापमा, त्यो दिव्य शरीरमा तपाईले आफ्नो आत्मालाई जगाउनुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। जागो, पहिला जाग्ने, जगाओ, अरूलाई पनि जगाउने। हाम्रो रमेश दाजुले त्यही कार्य गरिरहनु भएको छ। हो, आफू जाग्ने, छरछिमेकीलाई पनि जगाउने, यो ब्रह्म ज्ञानद्वारा। जो भुलिनु भएको छ, भड्किनु भएको छ, अल्मलिनु भएको छ, बाटो बिराउनु भएको छ भनेदेखि आउनुहोस्, अब जागौँ न। हाम्रो आत्माको घर त एउटै छ, आत्माको धनी एक हुनुहुन्छ। महामती प्राणनाथजीले वाणीमा भन्नुभएको छ, हम तुम एक वतन के। हम भनेको हामी, तुम भनेको तपाईँ, तपाईँ हाम्रो आत्माको घर एउटै छ। कृष्ण कन्हैया लाल की। बुझ्दै हुनुहुन्छ? हम तुम एक वतन के, अपनी रूह नहीं दुए भन्नुहुन्छ रास ग्रन्थमा। तपाईँ हामी एउटै वतनका हौं, एउटै परमधाम, हाम्रो आत्माको घर एउटै छ, हाम्रो आत्मा एउटै छ। एकात्म सर्वभूतेषु भूते भूते व्यवस्थितः। आत्मा, मेरो आत्मा अलग होइन, तपाईसँग जुन चेतनता छ त्यो अलग होइन, आत्मा एउटै हो। आत्मा सहुनी एकज दिशे, आत्मा सबैको एउटै छ। जुजबी दिशे देह, हाम्रो देह कसैको मोटो छ, कसैको पातलो छ, कसैको कालो छ, कसैको गोरो छ। यो देहको हो। हेर्नुस्, मोटो, कालो, गोरो, अग्लो, होचो, पातलो, यो सबै शरीरको गुण हो। बोलो श्री कृष्ण कन्हैया लाल की। तर आत्मा कसैको कालो छैन। कसैले भन्नुहुन्छ नि, फलानु त कस्तो कालो आत्मा भएको। आत्मा कालो हुँदैन भनेको छ, कहीँ प्रमाण छ? यहाँ धेरै विद्वानहरू बस्नु भएको छ, वाणीका ज्ञाताहरू पनि हुनुहुन्छ। ओके, आत्मा कालो छ,
कसैले भन्नुहुन्छ फलानाको आत्मा त कति कालो, आत्मा कालो हुँदैन, आत्मा गोरो हुँदैन, आत्मा अग्लो हुँदैन, आत्मा होचो हुँदैन। हो, आत्मा एक रस छ, अपरिवर्तनशील छ, नित्य छ, शाश्वत छ र आत्मा अजर अमर अविनाशी छ। बुझ्नु भयो नि? कालो गोरो सबै त्यो शरीर, मन, बुद्धि कालो हुन सक्छ। कस्तो कालो मन भएको मान्छे भन्छु नि। हो, कसैको कुमन हुन सक्छ, स्वाभाविक कुरो, कुभलो चिताउनु हो, यो मनको विषय हो। तर आत्मा योदेखि अलग छ, आत्मा स्वतन्त्र छ, आत्मा निष्पक्ष छ र आत्मा निर्विकार छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण त्यो आत्मालाई चाहिँ हामीले जागृत गर्ने हो, जगाउने हो ब्रह्म ज्ञानद्वारा। त्यसकारण भन्नुहुन्छ जागो जगाओ जुगत सौ, जुक्तिसँग जाग्ने, पहिचान कराऊं पियूसौं। पियू भनेको धनी परमात्मासँग, आत्माका धनीसँग म परिचय गराउँछु। पहिचान मैले परिचय गराउन सके भने मात्रै मैले मनुष्य तन धारण गरेको यो मनुष्य जीवन पाएको सार्थक हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। नभए हाम्रो जीवन त्यसै व्यतीत भइरहेको हुन्छ, हामीले जीवन त्यसै बिताइरहेका हुन्छौँ। बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, प्रभु तिम्रो सम्झना। जय हो सोनी।
हामीले परमात्मालाई नचिनेर जीवनको महत्त्व नबुझेर मनुष्य जीवनलाई कल्याण गर्ने मार्ग नभेटेर हामी संसारमा अलमलिरहेका छौँ। त्यसकारणले गर्दा महामती ब्रह्मजी भन्नुहुन्छ के भन्नुहुन्छ, आत्मालाई जगाउनुहोस्। जबसम्म आत्मा जागृत हुँदैन तबसम्म हाम्रो यो आत्मा जन्म मरणको चक्रबाट छुट्नेवाला छैन। बुझ्नु भयो? त्यसकारण आफू जाग्ने, अरूलाई जगाउने, तब मात्रै मनुष्य जीवन पाएको, मनुष्य देह पाएको सफलीभूत हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।